स्वास्थ्य सेवा विभागदेखि उच्चस्तरीय समन्वय समितिको प्रक्रिया विवादित भएपछि सरकारले महामारीमा तत्काल चाहिने स्वास्थ्य सामग्री आपूर्ति गर्ने जिम्मा नेपाली सेनालाई दियो र त्यो प्रक्रियालाई G2G भनियो। तर आपतकालीन प्रयोगका निम्ति सेनाले ल्याएका सामान प्रयोग नै गर्न नमिल्ने भएपछि अब परीक्षणको कामै प्रभावित हुने देखिएको छ। सरकारले ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिदका लागि गरेको सम्झौता विवादित भएपछि ठेक्का सम्झौता रद्द गर्नुपरेको थियो। महामारीको जोखिम निकै बढिसक्दा पनि सरकारसँग न्यूनतम स्वास्थ्य सामग्रीको समेत अभाव भएपछि गत चैत 15 गते मन्त्री परिषदले आपतकालीन व्यवस्थापनका लागि स्वास्थ्य सामग्री G2G प्रक्रियाबाट किन्न सेनालाई जिम्मा दियो। सेनाले 2,35,00,000,000 बढीको सामान खरिद गर्यो, जसमध्ये 28,000 PCR किटसहित परीक्षणका लागि नभई नहुने भिटिएम, आरएनए एक्सट्रेक्सन लगायत खरिद गरेको छ। उसले खरिद गरेको सामान बजार भाउभन्दा महँगो भएको भनेर त आलोचना भएकै छ। त्यसमाथि PCR किट नेपालका कुनै पनि प्रयोगशालामै नमिल्ने खालका हुँदा अर्को समस्या भएको छ। नेपालमा भएका 22 प्रयोगशालामा 3 ML को भिटिएममा सङ्कलन भएका नमुना मात्र परीक्षण गर्न मिल्छ, तर सेनाले ल्याएका किट 1 ML को भिटिएममा सङ्कलन गरेका नमुना मात्र परीक्षण गर्न मिल्ने भएकाले यसको प्रयोगमा समस्या आएको हो। अहिले आएको जुन कन्सर्न के छ भन्दाखेरि, यो 1 ML मा युज हुने भिटिएम भाइरल ट्रान्सपोर्ट मिडियममा युज हुने खालको किट रहेछ, अनि अहिले हामीले युज हामीले स्याम्पल कलेक्सन चाहिँ 3 ML बाट गरिरहेको छौँ। त्यस कारण यो बिचको जुन डिफ्रेन्सेस छ, त्यो डिफ्रेन्सेसलाई हामीले एस्टनाइज गरेर गऱ्यौँ भने यो किटहरूको प्रयोग गर्न सकिन्छ। र त्यो एस्टनाइजेसन यदि गर्दाखेरि यदि मिलेन अथवा यो कम्फर्टेबल भएन भने हामीले यो किट यसै पनि स्वास्थ्य सामग्रीको जोहो गर्नु चुनौतीपूर्ण भइरहेका बेला सेनाले ल्याएका सामग्री कुनै प्रयोगशालामा नखप्ने भएपछि अब तत्कालै थप सामग्रीको जोहो गर्नुपर्ने भएको छ। सरकारसँग अहिले बढीमा 3 साता पुग्ने किट, भिटिएम र आरएनए एक्सट्रेक्सन छन्। दैनिक 6,000 आसपासमा परीक्षण भइरहेको छ। उच्च दरमा संक्रमित देखिरहेको, बाहिरबाट आउने क्रम नरोकिएको र क्वारेन्टिनमा पनि ठूलो संख्याको चाप रहेकोले परीक्षणको दर अझै बढाउनु पर्ने दबाव छ। त्यसैले तत्कालै आपूर्तिको व्यवस्था नगर्ने हो भने परीक्षण नै ठप्प हुने जोखिम पनि उत्तिकै छ। G2Gबाट आएको सामानहरू, केही सामानहरू चाहिँ CCMC आइपुगेको भन्ने कुरो हामीले जानकारी पाएका छौँ। त्यसमा चाहिँ 28,000 दरले सेटहरू आएको, भिटिएम 28,000, त्यसपछि आरएनए एक्सट्रेक्सन 28,000, त्यसको PCR टेस्ट किट 28,000 भन्ने अहिलेसम्म जानकारी पाइएको छ। ती सामग्रीहरूको वितरण कसरी गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ पूर्ण रूपमा वितरण योजना तयार गरेर स्वास्थ्य सेवा विभागले पेश गर्ने, स्वास्थ्य सेवाले नै वितरण योजना स्वीकृत गर्ने नै भनेर मन्त्रालयहरू निर्णय भएर स्वास्थ्य सेवा विभागलाई जिम्मेवारी दिइसकेको अवस्था छ अहिलेसम्म। अहिलेसम्म झन्डै 2,00,000 नमुना परीक्षण भएकामा PCR किट नेपालले किनेको भन्दा विभिन्न दाताले दिएका बढी प्रयोग भएका छन्। ती दाताले दिएका सामग्री खुरुखुरु मिल्ने तर सेनाले ल्याएका मात्र नमिल्ने कसरी भए? उसले कस्तो सामग्री ल्यायो र आफू कहाँ कस्तो सामग्री आवश्यक हो भन्ने समेत ख्याल नगरेर स्वास्थ्य मन्त्रालयका अधिकारी समेत बसेको समितिले के आधारमा सामग्रीको सूची बनायो भन्ने गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।